वेलकम ब्याक गाइज इन अटोडक्स ट्रेनिङ फर बिगिनर्स माया ट्वेन्टी ट्वेन्टीको यो नेपाली भर्जनको ट्रेनिङ सिरिजमा आज हामी इमेज प्लेन युज गरेर त्यसलाई इन्सर्ट गरेर मायामा कसरी सानो मोडल गर्छौँ ब्यारलको यही चिजहरू त्यही हिजोको दिनमा सिकेको टुल्सहरू युज गरेर जस्तै एक्सट्रुट बेबल इन्सडेज लुप यो टुल्सहरू युज गरेर र आजको दिनमा योभन्दा अलिकति दुई तिनवटा ती, नयाँ चिजहरू थपथाप गरेर हामी कसरी चाहिँ एउटा ब्यारल मोडल गर्छौँ हिजोको भन्दा अलिकति एडभान्स छ सो गाइस हेर्नु होला राम्रोसँग र नबिर्सिकन प्लिज हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला थ्याङ्क यू ओके गाइज माया ओपन गरौँ आज हामी के मोडल गर्छौँ यहाँनिर छ ब्यारल ब्यारल मोडल गर्नु भनेको तपाईँको हाम्रो बिगिनर्स लेभलको मोडलिङ जुन स्किल्सको लागि एकदम इम्पोर्टेन्ट र एकदम हेल्पफुल चिज हो यो ब्यारल मोडल गर्न जानी एउटा बेसिक लेभलको एउटा स्टोन बन्न सकिन्छ सा। सो यसलाई कसरी मोडल गर्छौँ त्यो हेर्नेछौँ आज हामी गुगलबाट डाउनलोड गर्नु होला मैले यसलाई गुगलबाट डाउनलोड गरेको नाम छ छँदैछु विस्की वेयर स्क्यान जेपेक भन्ने यसलाई गुगलबाट डाउनलोड गर्नु यसलाई अब इम्पोर्ट गर्नुभन्दा अगाडि हामीले हिजोको क्लासहरूमा के हेरेको थियौँ हामीले पर्सपेक्टिभ भ्यू अथवा पर्सपेक्टिभ क्यामेरा मात्र हेरेको थियौँ हामी क्यामेराको बारेमा थोरै नलेज नै अहिले हामीले क्यामरा यो पर्सपेक्टिभ क्यामेरा मात्रै हेरेको थियौँ मायामा अरू पनि क्यामेराहरू छन् अर्थोग्राफिक क्यामेरा हेर्नुहोस् यहाँनिर पर्सपेक्टिभ क्यामेरा भनेको यो अहिले जुन हाम्रो भ्यू पटमा छ यो पर्सपेक्टिभ क्यामेरा हो जो चाहिँ चारैतिर हामी घुमाउन सक्छौँ थ्री डी स्पेसमा जान सक्छौँ हामी अर्को छ टप क्यामरा टप भ्यू टप भ्यू भनेको चाहिँ तपाईँको जुनै पनि अब्जेक्टलाई टप एङ्गलबाट टप भ्यूबाट कस्तो देखिन्छ अर्को छ प्र फ्रन्ट एन्ड देन साइड त्योहरूभन्दा बाहेक पनि अरू बटन ब्याकहरू पनि छ त्योहरू हामी हेर्ने हेर्नेछौँ बिस्तारै अब अरू क्यामेराहरू एक्सेस गर्नलाई अरू भ्यू पोइन्टमा जानको लागि हामीसँग धेरै विभिन्न किसिमका तरिकाहरू छन् यहाँनिर हेर्नुहोस् यसमा क्लिक गर्नु तपाईँ पर्सपेक्टिभमा आउनुभयो यहाँनिर क्लिक गर्नु तपाईँ चारवटा भ्यूमा जानुहुन्छ अथवा अर्थोग्राफिक भ्यूमा जानुहुन्छ यहाँनिर छ टप भ्यू फ्रन्ट भ्यू साइड भ्यू अब तपाईँले पर्सपेक्टिभमा फेरि जानुपऱ्यो भने स्पेस बार प्रेस गर्नु किबोर्डमा आयो स्पेस प्रेस गर्ने अ तपाईँ टपमा आउनु पऱ्यो भने जुन चाहिँ भ्यू तपाईँलाई इन्लार्ज गर्नुपऱ्यो त्यसको फुल भ्यूमा जानु पऱ्यो त्यसलाई तपाईँले स्पेस बारमा त्यसमा कर्सरलाई कर्सरलाई त्यहाँनिर पोइन्ट गर्ने अनि स्पेस बार प्रेस गर्ने अर्को तरिका छ स्पेस बार प्रेस गरिराख्ने यहाँनिर माया लेखेको आउँछ राइट क्लिक गर्ने मायालाई पर्सपेक्टमा जाने कि लेफ्टमा जाने कि टपमा जाने कि ब्याकमा जाने कि फ्रन्टमा जाने कि बटममा जाने कि राइटमा जाने कि न्यू क्यामेरामा जाने सबै चिजहरू हामीले यहाँनिर हटबक्सबाट हामीले कन्ट्रोल गर्न सक्छौँ फेरि भनिदिन्छु स्पेस बार मायामा राइट क्लिक देन गो जे चाहिन्छ त्यसमा जान सक्नुहुन्छ अहिले म फ्रन्ट भ्यूमा जान्छु फ्रन्ट भ्यूमा गइसकेपछि यहाँनिर भ्यू हेर्नुहोस् यता माथि मेनुमा जाने होइन यहाँनिरको यो मेन्यु बारमा हेर्नु भ्यूमा जानु यहाँनिर इमेज प्लेन भन्ने छ इम्पोर्ट इमेज गर्नु इम्पोर्ट इमेज गरिसकेपछि अघि मैले राखेको भइसकी ब्यारल यो मैले सोर्स इमेजमा राखेको थिएँ मैले सुरुको फर्स्ट डेको क्लासमा भनेको थिएँ कि प्रोजेक्ट सेटअप गर्नु प्रोजेक्ट सेटअप गरेर प्रोजेक्ट विन्डो बनाइसकेपछि त्यहाँनिर सोर्स इमेजमा आफूलाई चाहिने इमेजहरू सबै त्यहाँनिर तपाईँले राख्नु होला त्यसपछि तपाईँले सिधै यसमा एक्सेस गर्न सजिलो हुन्छ ओपन गरिदिन्छौँ ओपन गरिसकेपछि तपाईँले के देख्नु फ्रन्ट भ्यूमा आयो हामीले अघि डाउनलोड गरेको गुगलबाट डाउनलोड गरेको ब्यारलको फोटो यो इमेज यहाँनिर आइसक्यो इमेज यहाँनिर आइसकेपछि अब तपाईँ यसमा पर्सपेक्टिभमा जान सक्नुहुन्छ स्पेस बार थिच्नु तिर्नु अथवा यहाँनिरबाट राइट क्लिक गरेर पर्सपेक्टिभमा आउनु पर्सपेक्टिभमा आउनु भयो तपाईँ र एउटा कुरा के बुझ्नु भन्दाखेरि जुन टु डी पिक्चर इमेजहरू छ त्यो चाहिँ अलिकति तपाईँको ट्विस्टेड भएर त्यो यसको चाहिँ एङ्गुलरहरू अलिकति मिलेको हुँदैन हाम्रो थ्री डी स्पेसमा जुन यसको यो कर्भहरू देखिरहनु भएको छ यो कर्भहरू यसरी नै हामीले मोडल गर्ने होइन कसरी मोडल गर्ने अहिले देख्नुहुन्छ यो मलाई ठिक लाग्यो ठिक छ यो अलिकति बडी ब्राइट छ बडी ब्राइटलाई चाहिँ तपाईँले यसलाई के गर्न सक्नुहुन्छ सधु पहिला यसलाई तपाईँको पोजिसन स्केल र रोटर सबै गर्न सक्नुहुन्छ यसको म पोजिसन अलिकति माथि ल्याइदिन्छु यसको बेसमा ल्याउने यहाँनिर बेसमा ल्याउने र यसलाई अलिकति ब्याग छ कारण के त भन्दाखेरि हामीलाई यहाँनिर स्पेस चाहियो थ्री डी स्पेस चाहियो जहाँ चाहिँ हामी मोडल गर्न सक्छौँ यहाँनिर राख्नु यो अलिकति बडी ब्राइट भएको छ यसलाई अलिकति यसको गामा चेन्ज गरिदिनु होला यहाँनिर तपाईँको अल्फा गेन भन्ने छ गेनलाई जिरो पोइन्ट फाइभ गरिदिनु यसले अलिकति तपाईँको ब्राइटनेस अलिकति कम गरिदिन्छ जसले कारणले चाहिँ हामीले मोडल गर्न हामीलाई सजिलो हुन्छ र अर्को कुरा तपाईँलाई यो भ्यूपोर्डको कलर चेन्ज गर्न मन लाग्यो भने तपाईँ स्विच गर्न सक्नुहुन्छ किबोर्डमा अल्ट बी प्रेस गरेर अल्ट बी कुनमा जाने जुनमा जाँदा हुन्छ तपाईँलाई कुनमा इच्छा लाग्छ म चाहिँ यो प्रिफर गर्छु मलाई यो सजिलो लाग्छ सो म यसमा बसेर काम गर्छु ओके गाइज एउटा इमेज पनि हामीले इम्पोर्ट गरिसक्यौँ त्यसको सेटअप पनि मिलाइसक्यौँ अब यसलाई मोडल कसरी गर्ने त मोडल गर्नलाई सम्बन्ध के ध्यान दिनुपर्छ भन्दाखेरि यो अब्जेक्ट कस्तो देखेको छ र यसलाई कुन चाहिँ पोलिगन अब्जेक्ट युज गरेर चाहिँ हामी यसलाई मोडल गर्न सक्छौँ अथवा गर्न मिल्छ त्यो कुराहरू चाहिँ दिमागमा राख्नुपर्छ ध्यान दिनुपर्छ यो ब्यारल हेर्दाखेरि तपाईँको सिलिन्डर सिलिन्डर टाइपको छ सो हामी सिलिन्डर लिउँ एउटा सिलिन्डर लिइसकेपछि यसलाई म अलिकति माथि साथ दिन्छु र यसको इनपुटमा आउनु इनपुटमा आइसेपछि यसको रेडियस म बढाइ बढाइदिन्छु ठिक छ र यसको हाइट पनि बढाइदिन्छु म ठ्याक्कै यो अनुसारले म्याच गराउने धेरै तनाव लिनु पर्दैन केही पनि छैन गाह्रो ठ्याक्क म्याच गराउने कोसिस गर्नु म्याच भइसक्यो अब यसको स्केलेटर भ्यूमा जाउँ अब म्याच त भयो तर यो ब्यारल तपाईँको कर्भेचर टाइपको छ कर्भ टाइपको छ तर अब हाम्रो सिलिन्डर कस्तो छ स्ट्रेट छ एकदम स्ट्रेट छ सो यसमा कर्भ लिनको लागि हामीले यसमा सब डिभिजनहरू थप्नुपर्ने हुन्छ लुपहरू थप्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ यसको सब डिभिजन हाइट म छ छालिदिन्छु यति भए पुग्छ सायद पुग्छ अब यहाँनिर ध्यान दिएर हेर्नु यसको स्ट्रेट यो एउटा यो लाइन स्ट्रेट एकदम ठिक छ तर अरूको चाहिँ कर्भ्युजन मिलेको छैन सो त्यसको लागि हामी के गर्छौँ राइट क्लिक गर्ने यसको एस सेलेक्ट गरिदिन्छु म यो योभन्दा मुनिको नि एस सेलेक्ट गरिदिन्छु यसको र यसको भन्दा पनि यो चाहिँ सेलेक्ट गर्नु पर्ला यो एस सेलेक्ट गरौँ होइन यो एस सेलेक्ट गरौँ यो एस सेलेक्ट गरौँ र यसलाई स्केल गरौँ स्केल गर्दाखेरि के ध्यान दिनु भन्दाखेरि कहिले पनि यो साइडबाट नगर्नु होला साइडबाट गर्नुभयो भने तपाईँको एउटा एक्सिसमा मात्र स्केल हुन्छ त्यसले हाम्रो मोटरलाई बिगार्छ सो तपाईँले जहिले पनि सेन्टरबाट युनिफर्म स्केल गर्नुपर्छ म यसको कर्मचारी आटो मिलाउँछु र यो एक्ज्याक्ट तपाईँको मोडल अनुसारले जुन इमेज छ त्यो इमेज इमेजअनुसारको हुनुपर्छ भन्ने छैन हामीले इमेजलाई जहिले पनि रेफरेन्सको हिसाबले मात्र लिने अरू प्रक्रियाहरू आफ्नै तरिकाले गर्ने यहाँनिर हेर्नु यत्ति कभ गरिदिन्छु त्यस पछाडि म यो लिन्छु र यो लिन्छु यसलाई पनि कर्भ बनाउने कोसिस गरौँ ठ्याक्कै यसो कर्भेचर म्याच गराउने ठिक छ अब यो माथिको पनि सेम त्यही प्रक्रिया गर्नु खोजौँ हामी तर यो प्रक्रिया गर्दाखेरि हामीलाई तनाव हुन्छ किन भन्नु न हेर्नुहोस् तपाईँले यसरी नै हामीले यसलाई लिन खोज्यौँ भने तपाईँको यो भटेक्सको कारणले यसलाई समस्या पार्छ सो यसमा चाहिँ हामी भटेक्स युज गर्छौँ अहिले जे मैले गरिरहेको छु त्यही अनुसारको प्रोसेस गर्नु होला कर्वेचन मिलाउने कोसिस गर्ने यसको कर्वेचन मिल्यो अब यसको अलिकति स्केल बढाइदिउँ थोरै ठिक छ ग्रेट अब हेर्नु न तर यहाँनिर तपाईँको एउटा ब्यारलको सेप आइसक्यो यहाँनिर अब यसलाई हामीले थ्री थिएचौँ स्मुथ गरौँ अझै स्मुथ भयो तर यहाँनिर हेर्नुहोस् यो चिजहरू यहाँको so, <coughs> यो भर्टिक्सहरू सबै बिग्रिसिया छ सो यसको लागि हामी के गर्छौँ हामीसँग छ उपायहरू हाम्रो यो इमेजमा हेर्नु यहाँको यो माथिको यो जुन क्यापहरू छ एकदम साफ छ त्यो सो यिनीहरूलाई पनि साफ गर्ने कोसिस गरौँ हामी साफ गर्नुको लागि हामी जहिले पनि के गर्छौँ फ्रेस सेलेक्ट गर्ने त्यहाँनिर हेर्नु फेसिलट करूँ कंट्रोल थी दि इस सिलेक्सन में आट्रोड लिने हिजोक हो एक्सट्रोड लिं एक्सट्रोड लिखे इसको अफसेटला अलग बढ़ाई द्ती फिर मोट अफसेट लिऊ एक्सट लिन्छु यसलाई अलिकति म डाउन गरिदिन्छु यतिको डाउन ठिक होला र यसको अफसेट अलिकति किनकि यो तपाईँको एकदम यो कर्नरमा गएको छ यसलाई अलिकति स्पष्ट बनाउनु होला यसको अपसेट म फेरि अलिकति यतापट्टि लिइदिन्छु यतिको थोरै त धेरै पनि नलिउँ धेरै पनि राम्रो हुँदैन यतिको राइट ल बनिसक्यो अब मुनि पनि सेम त्यही प्रोसेस गरौँ फेस सेलेक्ट गरौँ कन्ट्रोल थिचेर यसलाई डिसेलेक्ट गरिदिउँ ठिक छ एक्सटुट लिउँ अफसेट बढाइदिउँ यो मैले किन यसरी गरिरहेको छु यो बुझ्नको लागि तपाईँले हिजोको क्लासलाई योभन्दा अघिल्लो क्लासलाई ध्यान दिएर होला यसको डिटेल कुराहरू हामीले योभन्दा अघिल्लो क्लासमा गरिसकेका छौँ फेरि एक्सट्रुट लिउँ अलिकति मुनि गराइदिउँ र फेरि यसको अफसेट बनाइदिउँ ओके ल हेर्नु साथीहरू एउटा ब्यारलको बेसिक सेप हाम्रो बनिसकेको छ अब यसलाई हामीले थ्री प्रेस गरिदिए हेरौँ स्मुथ गरिहौँ स्मुथ गर्दाखेरि अब प्रब्लम के त तपाईँको यहाँनिर क्रिजहरू हुनु पऱ्यो क्रिजहरू छैन यो एकदम धेरै नै स्मुथ भएको छ बडी र स्मुथ भएको छ अब यसमा हामीले एक्स्ट्रा लुपहरू हामीले पढ्ने हुन्छ एक्स्ट्रा एजेजहरू एक्स्ट्रा एजेज लुपहरू हामीले पढ्ने हुन्छ त्यसको लागि हामीसँग दुइटा तरिका छ एउटा एज लुप टुल युज गर्ने र अर्को बेबल युज गर्ने अहिले हामी बेबल युज गरेर गरौँ यसलाई लिइदिउँ र यसलाई लिइदिउँ यो एजलाई लिइदिउँ त्यसपछि यहाँनिर बेबल टुल छ बेबल गरिदिउँ यसको फ्रेक्सन अलिकति कम गरिदिन्छु म थोरै यत्तिको रेसको सेग्मेन्ट म दुई गरिदिन्छु अब्जेक्ट मटमा आऊँ अब थ्री प्रेस गरेर हेरौँ ल हेर्नु साथीहरू यहाँनिर कस्तो मजाको स्मुथ आइसक्यो यहाँनिर स्मुथ एज विथ क्रिज भइसकेको छ तल पनि सेम त्यही छ अब यहाँनिर त भयो तर बिचको भाग त अझै बडी स्मुथ छ त्यो अझै बडी एकदम सार्ट हुनुपर्छ सो त्यसको लागि हामी इन्सर्ट एज लुप लिन्छौँ इन्सर्ट एज लुप लिसेसी यहाँनिर एउटा एज लुप थपिदिन्छौँ यहाँनिर एउटा एज लुप थपिदिन्छौँ यहाँनिर एउटा एज लुप थपिदिन्छौँ र माथि अर्को एउटा एज लुप थपिदिन्छौँ हामी यसमा यहाँ मुनि हेर्नु यसमा हामी चाहिँ एज लुप थप्न सक्दैनौँ किनकि यो ट्रायङ्गलमा छ अनि एज लुपको लागि जहिले पनि क्वाट चाहिन्छ त्यही प्रोसेस हामी यसमा नि गरिदिन्छौँ यहाँनिर एउटा एज लुप थपौँ एज लुप थपौँ एउटा एज लुप थपाउँ र नेक्स्ट अर्को एज लुप पनि यहाँनिर थपौँ अब यो एज लुप चाहिँ किन थपेको किन यसरी एज लुप थपेको भन्ने कुराको लागि म तपाईँहरूलाई एउटा बेसिक डेफिनेसन दिइदिन्छु दे यहाँनिर हेर्नु साथीहरू यो एउटा तपाईँको भर्टेक्स भयो यो भर्टेक्स भयो यो एउटा पोइन्ट भयो यसरी सिधा आयो यो तपाईँको एकदम सार्ट भयो अब यसलाई तपाईँले थ्री थ्री स्मुथ गर्नुभयो भने के हुन्छ मायाले यहाँनिरबाट यसरी राउन्ड गरेर ल्याइदिन्छु यो बुझ्नुभयो <स्त> नि <-ट -था> तर र मलाई यसरी पुरै राउन्ड होइन कि हल्का हल्का राउन्ड पनि चाहियो तर यो सार्पनेस पनि चाहियो भन्ने हो नि हामीले के गर्नुपर्छ त्यसको लागि यो टाइपको यस्तो सार्पनेस अलिकति यो टाइपको सार्पनेस चाहियो भने यहाँनिर यहाँनिर अर्को एउटा पोइन्ट थपिदिने के भयो यहाँनिर अर्को पोइन्ट थपिदिने यहाँनिर अर्को पोइन्ट थपिदिने मायाले यसरी ल्याउँछ यहाँनिर यसलाई अलिकति स्मुथ गराइदिन्छ नि फेरि यसरी ल्याउँछ त्यही प्रोसेस हो यसको लागि <coughs> यसलाई ध्यान दिएर बुझ्नु होला ओके okay. uh, यति भइसक्यो यति भइसकेपछि एउटा सेप निस्क्यो सेप त निक्लियो बट अब uh, हाम्रो इमेजमा हेर्नु यो साइडको यो रिङहरू छ यो रिङहरू चाहिँ अब कसरी बनाउने भन्ने पनि दिमागमा आउँछ रिङहरू अब कसरी बनाउनु भन्दाखेरि हामीसँग धेरै डिफ्रेन्ट टेक्निकहरू छन् र जहिले पनि एउटा थ्री डी वर्ल्डमा थ्री डी डिजाइनमा एउटा के याद गर्नु भन्दाखेरि तपाईँको जुन डिफ्रेन्ट डिफ्रेन्ट मटेरियलहरू युज भएको छ एउटा मोडलमा त्यसको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टहरू क्रिएट गर्नुपर्छ होइन हामी यसमा नै एज एजडोभहरू थपेर यसलाई एक्सटोर्ड गरेर पनि यो रिङहरू बनाउन सक्छौँ भनेर भन्नुभयो भने पनि त्यो नट ब्याड त्यो पनि ठिक हो तर Real world real world मोड़ा, मोड़ा आ, रियल वर्ल्डमा रियल थ्रेडीको वर्डमा चाहिँ त्यो गर्दाखेरि अलिकति हुँदैन कुनै पनि अब गेम डिजाइनमा को मोडल मोडलहरूमा चाहिँ गेम डिजाइनतिर लाग्नु छ भने चाहिँ कुनै बेलामा चाहिँ एउटै अब्जेक्टबाट एउटै सेपबाट एउटै पोलिकनबाट चाहिँ मोडल बनाउनु पर्ने केसमा चाहिँ त्यो ठिक हो तर रियल्ली गर्ने हो भने चाहिँ तपाईँको जहिले पनि एउटा यो, यो ग्रामर हो थ्रेडी वर्ल्डको डिजाइनको चाहिँ तपाईँको डिफ्रेन्ट मटेरियल युज भएको मोडलमा डिफ्रेन्ट डिफ्रेन्ट सेपहरू हामीले क्रिएट गर्नुपर्छ सो हामीले एउटा ब्यारलको वुडन टाइपको यो वुडन टेक्सायर so, वुडन मटेरियल भएको एउटा ब्यारल बनायो अब त्यसको लागि जुन यो हाम्रो मेटालिक टाइपको यो फलामको रिङ छ त्यो रिङ हामी चाहिँ छुट्टै बनाउँछौँ सो त्यसको लागि अब के गर्ने त्यो रिङ बनाउनको लागि हामी यहाँनिर बेसिक पोलिगन सेपहरू हामी युज गर्दैनौँ त्यसको लागि हामी के गर्छौँ क्रिएटमा जाउँ पोलिगन प्रिमेटिभ्स यहाँनिर तपाईँको पाइप भन्ने छ हामीले पाइप किन लिएको भन्दाखेरि अलरेडी यसभित्र होल छ हेर्नु साथीहरू यसमा अलरेडी यसभित्र होल छ सो यो होल युज गरेर हामी त्यो यो सेप निकाल्छौँ त्यसो भए यो, यो लिउँ इनपुटमा आउँ रेडिएस बढाइदिउँ ठिक छ फ्रन्ट भ्यूमा आउँ यसको स्केलेटन भ्यूमा जाउँ छिट दिन्छु मुनि आउँ ठ्याक्कै यसलाई म्याच गर्ने कोसिस गर्नु होला अब यसमा ध्यान धेरै हेर्नु यो स्केलेटन भ्यू यो स्केलेटन भ्यू अनुसारले म्याच गर्ने हो हामीले जुन रिफरेन्स ल्याएको छ रिफरेन्सलाई हेर्ने मात्र हो यो अनुसारले म्याच गर्ने कोसिस गर्ने र हाम्रो स्केलेटन भ्यू अनुसारको हाम्रो मोडल छ जे छ त्यसमा म्याच गर्ने कोसिस गर्नुपर्छ अलिकति मुनि लिउँ यसलाई यहाँनिर यतिको राखिदिउँ ठिक छ स्केल अलिकति बढाइदिउँ यसको हाइट यतिको ठिक छ यति भइसकेपछि यो साइडमा बढी आएको छ यसको कर्वेचर मिलाउनु पऱ्यो सो त्यसको लागि म के गरिदिन्छु यसको स्केल अलिकति कम गरिदिउँ यत्तिको राखिदिउँ <coughs> पर्सपेक्टको भ्यूमा हेर्नु तपाईँको यहाँ के भइरहेछ हाम्रो मोडल बाहिरतिर गइरहेछ र जुन यो सेन्टर पोइन्ट छ यो सेन्टर पोइन्टलाई यो सेन्टर पोइन्टसम्म म्याच गराउनु यसको यो सेन्टरसँग म्याच गराउनु पछि सजिलो हुन्छ ठिक छ ओके अब थ्री प्रेस गरेर हेर्नु ठिक छ नट ब्याड तर अब यसमा प्रब्लम के छ तपाईँको <coughs> यो भित्र गएको छ त्यो भित्र गएकोलाई बाहिर निकाल्नु बाहिर निकाल्नको लागि हामी यसमा जान्छौँ र यसको थिकनेस कम गराइदिन्छौँ अलिकति अलिकति छोको हो कि जस्तो गरौँ नि त्यति ठिक छ यति भइसकेपछि यो चिजलाई आइसोसिलेक्ट गर्नु आइसोसिलेट गर्नु भनेको यसलाई एक्लो बनाउनु हो त्यसको लागि यहाँनिर एउटा छ अप्सन यसमा क्लिक गरिदिनु क्लिक गरिसकेपछि म यो सबै अब्जेक्टलाई सिलेक्ट गरिदिन्छु र यसको एजहरू लिउँ अब यो माथिको एज मुनिको एज यो एज र यो एज लिउँ यति एज लिइसकेपछि यसलाई व्यवहार गरिदिउँ फ्रेक्सन अलिकति कम गराइदिउँ थोरै र यसको सेगमेन्ट दुई थपिदिउँ यहाँनिर दुई हालिदिऊ ठिक छ आयो ओके थ्री प्रेस गरौँ हेर्नु कति राम्रो कति स्मुथ आएको छ ठिक छ अब यहाँनिर त ठिक छ तर फ्रन्ट भ्यू भयो हेर्नु यसको के भएको छ तपाईँको यसको कर्भेचर यो अनुसारले म्याच भएको छैन यो ठिक छ यसको स्केल अलिकति बडी गराइदिनु यो जति प्र्याक्टिस गर्यो त्यति आफैलाई सजिलो हुने कुरा हो सो प्र्याक्टिसलाई एकदम ध्यान दिनु होला प्र्याक्टिस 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 एकदम गर्नुपर्छ यो यहाँनिर यो ठिक आयो अब यसको कर्वेचर मिलाउनको लागि हामी के गर्छौँ यसको यत्तिको भर्टेक्स लिन्छौँ हामी र यसको सेन्टरबाट यसको कर्मेचर यो अनुसारले मिलाउनु पऱ्यो कोसिस गर्नुहोस् इनकेस अब केही कुरा बुझेन भने गर्ने धेरैचोटि गर्ने आउँछ नबुझेको खण्डमा तल मलाई कमेन्ट्स गर्नु होला म बुझाइदिन्छु फेरि पनि ओके यसको okay, कर्मेचर पनि म्याच भयो राम्रो देख्या छ अहिले नै हेर्नु अब यसलाई त्यही अनुसारले अरूले लिउँ यसलाई नै म डुप्लिकेट गर्छु राख इसल कर सो कराइ स्किल पढ़ाई दू ठीक सर नॉट बैट यू सिलेक्ट करू पर टेक्स लिं त्यसको कभरेचर अलिकति म्याच गर्ने कोसिस गरौँ थोरै सानो सानो डिटेलहरू हेर्नुपर्छ हामीले ठिक छ यहाँनिर आएर हेरौँ ठिक छ ठिक छ एकदम राम्रो भएको छ अब फेरि यसलाई कपी गरौँ यहाँनिर कन्ट्रोल डी कन्ट्रोल डी गरेका छौँ हामी हिजो अस्तिको क्लासहरू फेरि दोहोऱ्याएर दो हेर्नु होला केही कुरा बुझ्नु भनौँ भने यसको सबै बेसिक कुराहरू हामी गरेका छौँ ठिक छ स्केल गरौँ वर्ड टेक्स्ट यसको कर्फ्युचर अलिकति मिलाउने कोसिस गर्नुपर्छ ठिक छ नोटब्याड अब फेरि यसलाई नै कपी गरौँ अब यसलाई यहाँनिर यसलाई नै कपी गर्नुभन्दा पनि यो माथिको चिजलाई नै कपी गरौँ किन भन्दाखेरि यसलाई अपोजिट गर्यो भने ठ्याक्कै यो यसमा मिल्न आउँछ यहाँनिर राखिदिउँ त्यसपछि यसलाई रोटेट गरिदिउँ माइनस वान एट्टीमा माइनस वान एट्टीमा रोटेट भयो यो ठिक छ यो रोटेट भएकोलाई मुनि राखिदिनु ठ्याक्कै यसको यहाँनिर रह आएर बस्यो राम्रो देखा छ यो यहाँनिर यत्तिकोमा ल्याएर राखिदिनु यतिकोमा हुन्छ असम्म त माथिको लिन्छु म यसले पनि डुप्लिकेट गरौँ र यसलाई पनि रोटेट गरिदिनु होला प्रोसेसहरू मात्र हो यो टुल्सहरू त्यही नै युज गरे हो हामीले प्रोसेस गरेको हो जति प्र्याक्टिस गर्यो त्यति आफूलाई आउने कुराहरू यो चिजहरू ठिक छ यतिकोबाट राख्नु यो पनि ठिक छ बिचको यो भाग छ बिचको यो भागलाई यही कपी गर्नु कपी गरेर यहाँनिर राख्नु र यसलाई पनि रोटेट गरिदिनु माइनस वान एट्टी गरिदिनु ठिक छ आयो एकदम राम्रो छ अब हेर्नुहोस् म्याजिक यहाँनिर अनि त्यहाँनिर मिलाएर यहाँनिर अलरेडी मिलिसक्यो डरहरूको कहीँनिर केही पनि गाह्रो छैन सिम्पल सिम्पल त्यही टुलहरू युज गरेर हामीले यति गऱ्यौँ यति तपाईँले गर्न जान्नु भने तपाईँलाई मायाको मोडलिङको धेरै आइडिया हुन्छ धेरै नै धेरै नै आइडिया हुन्छ सो यति गर्नु पर्फेक्ट गर्नु जति सक्दो गर्नुहरूलाई प्र्याक्टिस गर्नु केही नबुझ्नु छ नबुझेको कुराहरू छन् भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला तपाईँहरूले के धेरै राम्रो भएको छ अब लास्टमा यो फाइनल भइसकेपछि यसमा सानोतिर केही चिजहरू थपिदिउँ यहाँनिर हेर्नु यो तपाईँको नटहरू टाइपको जस्तो छ नटहरू हाल्दिनँ कतिवटामा छ एउटा दुईवटा इनरमा छ कतिवटा अभावलाई यही अब तपाईँको इमेजको जस्तो हुनुपर्छ भन्ने छैन नटहरू लिउँ नट बनाउनुको लागि म फेरि एउटा सिलिन्डर लिन्छु यसको इनपुटमा आउँ यसको एक्सेस छ मात्र गरिदिन्छु र यसलाई स्केल डाउन गरिदिउँ ठिक छ अब यसलाई थ्री थिचेर हेर्नुहोस् ओहो क्यों, क्यों, गा गा। चार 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 चार। यो त पुरै रोटी जस्तो यो के हो के हो भयो र हामीलाई यसको सार्फनेसहरू चाहिन्छ सो म के गर्छु यो सबैलाई सेलेक्ट गर्छु सेलेक्ट गरेपछि यसमा म बेबल हालिदिन्छु बेवा हालेपछि फ्रेक्चरलाई अलिकति कम गराइदिउँ थोरै जीरो पॉइंट थ्री दूस पचाट इसको सैगमेंट दूद ओके अलरेडी ये भैस अब तब तो थ्री थी दस क्या रा फ्रंट में लियाँ ये करूँ रोटेट नाइन्टी डिग्री कर दूं नटर हालांकि हमें

यसलाई डुप्लिकेट गरौँ यता लिएर ठिक छ मैले किन तल माथि मरेको भन्दाखेरि जहिले पनि एउटा केही ध्यान दिनु भन्दाखेरि थ्री डी वर्ल्डमा हरेक कुराहरू सिमेट्रिक र एकदम राम्रो चिटिक्क परेको देखिन्छ तर रियल वर्ल्डमा त्यस्तो हुँदैन सो हामीले रियल वर्ल्डतिर जाने कोसिस गर्नुपर्छ काम थ्री डी वर्ल्डमा गरे पनि रियल वर्ल्डमा जाने कोसिस गरौँ हामी त्यही गर्ने हालिदिने प्रोसेस देखाइरहेको छु जति सक्दो गर्नु प्र्याक्टिस गर्नु एकदम प्र्याक्टिस गर्नु मजाले ऱ्यान्डम बनाउने कोसिस गरिरहेको छु मैले यसको पनि अलिकति साह्रै गुमाइदिउँ आज धेरै बढी लेक्चरभन्दा पनि प्र्याक्टिकल कुराहरू धेरै भइरहेछ किनकि लेक्चर हिजो अस्तिको क्लासहरूमा हामीले गरि नै सक्यौँ एक्सटुट के हो बेबल के हो इन्सर्टेज अफ के हो मेसहरू के हो यो कुराहरू हामी थाहा भइसक्यो सो त्यही चिजहरूलाई हामीले फलो गरेर मोडल गरिरहेछौँ अहिले ठिकै छ यहाँनिर लिँदै यो अनुसारले गर्नु <coughs> एकचोटि थाहा भइसकेपछि आफ्नो तरिकाहरू आफूले युज गर्दा हुन्छ थाहा चाहिँ मैले जे गरिरहेको छु त्यही चिजलाई फलो गर्नु सजिलो हुन्छ पछि आफूलाई था थाहा भइसकेपछि आफ्नै तरिकाले गर्नुपर्छ सबैको विभिन्न किसिमको आफ्नो छुट्टै प्याटर्न हुन्छ काम गर्ने तरिकाहरू हुन्छन् त्यो चिजहरू सबैकै जस्तो फलो गर्नुपर्छ भन्ने छैन भोलिको क्लासमा यही चिजहरूलाई अर्गनाइज कसरी गर्ने म्यानेज कसरी गर्ने यसको हिस्ट्री हिस्ट्रीहरू कसरी डिलिट गर्ने क्लिनअप कसरी गर्ने एउटा मोडल बनाइसेपछि त्यसको क्लिनअप गर्नु पऱ्यो नेमिङहरू गर्नुपऱ्यो त्यो चिजहरू हामी नेक्स्ट क्लासमा हेर्छौँ आजको क्लासमा हामीले यो जे गरिरहेछौँ यसलाई नै फलो गरौँ एउटा ब्यारल मोडल यतिको बनाउनु सक्नुभएको एउटा राम्रो थ्री आर्टिस्ट हुनुको लक्षण हो थ्री आर्टिस्ट हुनुको लक्षण हो सो फलो होला सबै कुराहरू एकदम राम्रोसँग क्लिनअप तरिकाले गर्नुहुन्छ केस अब यो मोडल गर्नलाई सिधै यो क्लासमा तपाईँले केही कुरा बुझ्नु भएको छैन भने मेरो यो अन्त अघिल्लो क्लासहरू होला त्यसमा यो सबै कसरी भइरहेछ के भइरहेछ भन्ने कुराहरू डिटेलमा भनेको छु मैले सुरुको किनकि यो हाम्रो माया ट्वेन्टी ट्वेन्टीको बिगिनर्स कोर्स हो यसमा हामी सबै कुराहरू कभर गर्छौँ मायामा के के गर्न सकिन्छ त्यो चिजहरू सबै कभर गर्छौँ बट बेसिक लेभलमा मात्र कभर गर्छौँ बेसिक लेभलको एकचोटि सिरिज सकेपछि अनि एडभान्समा के गर्ने इन्डस्ट्री स्ट्यान्डर्ड कामहरू कसरी गर्ने त्यो चिजहरू आउँछ बिस्तारै त्योभन्दा अगाडि पहिला हामीले बेसिक कोर्स एकदम धेरै नै छ अझै अझै अब हामी भर्खर अब भेरी भेरी बेसिक्समा मात्र छौँ यति गरिसकिसकेपछि अनि अरू के गर्ने भन्ने कुराहरू गर्दै गएपछि थाहा हुने कुराहरू भयो गाइड गर्ने म चलेको छु केही प्रब्लम हो भने केही समस्या पऱ्यो भने मसँग कन्ट्याक्ट गर्नु होला हाम्रो कमेन्ट्स बक्समा हालिदिनु होला म हरेक कमेन्ट्सको म रिप्लाई दिनेछु ओके साथीहरू हेर्नुहोस् र एउटा कुरा यो मोडल अलिकति राम्रो तरिकाले हेर्नु छ भने तपाईँको यहाँनिर एम्बिएट अक्लुजन एम्बिएन्ट यहाँनिर हेर्नु होला तपाईँको एन्टिएलआइसी छ यसलाई क्लिक गरिदिनु यसलाई अलिकति स्मुथ बनाउँछ र अर्को यो एम्बिएन्ट अक्लुजन छ यसलाई क्लिक गर्नु यसले चाहिँ तपाईँको मोडललाई हेर्नुलाई राम्रो दिन्छ यो चाहिँ तपाईँको रेन्डरको भ्यु पोइन्ट टु पोइन्ट जेरोमा मात्र हुन्छ यो चिजहरू के हो भन्ने कुरा अहिले त्यतातिर ध्यान नदिनु अहिले मैले जे गराएको छु त्यही प्रोसेसमा मात्र फलो गर्नु होला तपाईँहरूलाई मोडल गर्नलाई सजिलो हुन्छ ओके okay, साथी ओके okay, साथीहरू कस्तो राम्रो भएको छ हाम्रो मोडल यही चिजहरूलाई फलो गरेर यत्तिको एउटा ब्यारल बनाउनु कोसिस गर्नु होला स्टेट्युम थ्याङ्क यू